Any occasion, photography and videography, please contact us. कथा बेचिएकी चेलीको दशैं हरेक वर्ष विजयादशमीले मेरो मानस पटलमा मेरो देशमा पुर्याउँछ कल्पनामा हराउँछु रमाउँछु तर कल्पनाबाट बाहिर निस्किँदा भक्कानिन्छु सात समुद्र पारीबाट जल जली देख्छु मेरो प्यारो देश अनि मेरो प्यारो गाउँ अहो दसैँको आगमन वर्षायामले विश्राम लिएर शरद ऋषुले स्वागत गरिरहेका बेला बिन बादल नीलो गगन खुला होस् शीतलताले स्पर्श गरिरहेछ होला बिहानी पखको सौन्दर्यले दसैँको महसुस गराइरहेको होला पाखा पखेरा खेतीपाती हरियाली भयो होलान् लहलह धान पसायो होला मखमली सयपत्री फुलहरू टकमक्क फुल्दैछन् होला गाउँमा दसैँको रौनक छाएको होला लिङ्गे पिङमा युवा युवती मच्चिँदै होलान् मेरा सहेली गीत सङ्गीत माया मुना पिङ खेल्दै होलान् जिस मिसेमा मन्दिरका शङ्ख घण्ट बज्दै होलान् सबैजना बिहानै नवदुर्गा भवानीको पूजापाठमा व्यस्त होलान् घर घरमा जमरा उमारिसकेका होलान् सहर गएका सबै दाजुभाइ दिदीबहिनी गाउँ फर्के होलान् मेरो प्यारो देश दसैँको हर्षोल्लास उमङ्गले गद्द होला नेपाल आमा मुस्कुराइरहेकी होले यो परदेशमा मलाई भने जब चाड आउँछ झनै ताजा भएर घरदेशको याद आउँछ खाडीको मरुभूमिमा म बन्दिजै छु हरेक पल पल मर्माहत हुन्छु भक्का निन्छु अझ मेरा मुटुका टुक्राहरूको यादमा हर पल मुटु धड्किरहन्छ यो चाडको बेला ती टुरिएका मनहरूले मलाई कति सम्झे होलान् सकी नसकी अरूको दुर्व्यवहार सहेर नाबालकहरूले पेट पाल्न बाल श्रम गर्दै होलान् मैला फाटेका कपडा लगाएका होलान् आफैले आफैसँग सोध्छु म कसको खुसीका लागि बालक हृदयलाई अलपत्र छोडेर आएँ मैले उडेर आउँदा तिनीहरूले सुख पाएका छन् त मनले भन्छ तुरुन्तै फर्केर जाउँ भाग्यले जे जुराउँछ त्यही खाउँ बुद्धिले भन्छ हतार नगर जीवन भावुकताले मात्र चल्दैन उनीहरूलाई मैले नै भोलिको दिन उज्यालो बनाइदिनुपर्छ आफै आफ्नो परिस्थितिलाई धिक्कार्छु मनमनै ती अबोधसँग माफी माग्छु आफै टुक्रा टुक्रा भएर टुक्रिन्छु आमा भएकोमा आफै अलिक ग्लानी हुन्छ जसरी खाडीको मरुभूमिमा आधी बेहरी आउँछ उसरी नै मेरो मानस पटलमा हुरिप्तास चल्छ भुइँचालो जान्छ र म थुत्रो घर भत्किए झैँ भत्किन्छु स्वयं आफ्नै मनभित्र उजाडिन्छु कृष्णवीरमा पहिरो गए जस्तै मेरो मनमा पहिरो जान्छ त्रिशुली नदीमा बस दुर्घटना भएको जसरी मेरा मनको पर्खालभित्र नकापमा खुम्चिएका चाहना कल्पनाहरूका दुर्घटना हुन्छ र तिनले मृत्युवरण गर्छन्
जिउँदो लास भएर बाँचिरहेकी छु म, आफ्ना लागि र आफ्ना भइकन पनि नभएकी सरहछु। मेरा मन मेरा मुटुका टुक्राहरूका निम्ति दसैँको रौनक चलिरहेदा जसरी बोकाले बलिको सामना गर्छ, उसरी नै मेरो कष्टकर भोकाइले हरपल मेरो भावनाको बलिको सामना गरिरहेछ। दसैँमा देशमा दसैँ चाड, परदेशमा मेरो भने मनभरिको ज्वाला विस्फोट भइरहेछ। गरिबीले रहेछ हार्ने, भाग्यले रहेछ मार्ने, समयको उताप चढावमा पर्ने, निर्धालाई नै दैवले पनि टहर्ने लाग्छ जब त जीवन मृत्युतिरै सार्ने। पल पल जीवनभरि तडपिएर जिउँदै मर्नुभन्दा एकैपटक जीवनको समाप्ति भएर मृत्युवरण गर्न सजिलो हुँदो होला जस्तो लाग्छ। क्लान्त मलाई आज फेरि तिनै दिनहरूको ज्वालन्त यादले जसङ्ग जस्काउँछ। देश परिवर्तन गर्ने र गरिबीको हकित अधिकारको निमित्त लडेका थिए मेरा प्यारा जीवन साथी। द्वन्द्वको दोहोरो भिडन्तमा परि उनको ज्यान गयो, मेरो सिन्दूर पुत्यो, बालबच्चा टुहुरा भए, ससाना लाला बालाको जिम्मेवारी मेरो काँधमाथि थपियो। गरिबीको अझै गहिरो खाडलमा थिचरिरहे, गरिबीको कारण खाना लाउन धौधौ भयो, महँगीले आकाश छोएको बेला दिनभर ज्याला मजदुर गर्यो, पेटभरि खान पनि मुस्किल, चारवटा बालबच्चा हुर्काउन निकै समस्याले घेरिरह्यो मलाई। एक दिन कुनै अज्ञात अदबैसे मानिस घरमा आयो, सन्चै हुनुहुन्छ बहिनी? उसको बहिनी सम्बोधनले मेरो आफ्नै दाजु घरमा आए जस्तो लाग्यो, मनमा पीडा हल्का भयो। पिँढीको छेउमा बस्नु भन्दै चकटी दिए, ऊ चकटीमा बस्यो, गाग्रीको चिसो पानी गिलासमा दिए, उसले पानी पियो। हँसिलो अनुहारको त्यो व्यक्तिले मिठासपूर्ण गफ सुरु गर्यो, उसका मिठासपूर्ण कुरा गर्ने शैलीमा म निकै प्रभावित भएँ। कुरा गर्दै जाँदा मेरा दुःख सुखका कहानी सर्वस्ट भए। उसले बुझमान भएर हाँमा हात थप्दै गयो, मेरो कमजोरी पक्ष झन् निचर्दै गयो। उसले भन्यो, बहिनी तिमीलाई धेरै दुःख रहेछ, तिमी विदेश जान्छौ त? म अनपढ मान्छे कसरी विदेश जानु दाजु, मलाई केही थाहा छैन, बाहिरको समाज देशका विषयमा अनभिज्ञ छु। उसले भन्यो, म सहयोग गरिहाल्छु नि त, तिमी धन्दा नमान, विदेशमा मोटो रकम कमाउन सकिन्छ, सुन्दर जीवन बिताउन सकिन्छ, म तिमीलाई जसरी पनि विदेश लैजान्छु। मैले सोधेँ, विदेश जान कति पैसा लाग्छ? उसले भन्यो, 80,000 मात्र। उफ, त्यत्रो 80,000 कहाँबाट ल्याउनु? उसले नै मलाई उपाय सिकायो, यो घरलाई सहकारीमा धितो राख, ऋण मिल्छ, विदेश गएर कमाउँदै ऋण तिर्नु। उसले भनेको जसरी घर तितो राखेर सहकारीबाट ऋण निकालियो, 80,000 उही विदेश लैजानेलाई बुझाएँ। उसले नै मलाई विदेशसम्म पुर्याएर आउने भयो, मलाई के कोसिस खाना आएको भने जस्तै भयो। सहयोगी भेटेर हुन पनि गाउँको धनबहादुर र रामुले विदेशबाट महिनौ महिना मोटो रकम पठाइरहेको थाहा पाएकी थिए। उनीहरूको परिवारले सुखदायी जीवन यापन गरिरहेको देखेकी थिए, मैले पनि मोटो रकम कमाउने सपना देखेँ। निकै खुसी भए, बच्चाहरूलाई गाउँकै हुने खाने धनीको घरमा काम गर्न राखिदिए। ती अबोधहरू गरिबको कारण बालश्रम गर्न बाध्य भए, सोचे यिनले पनि दुःख पाउने केही वर्ष त हो, जीवनशैलीमा परिवर्तन आउने सपना देखेर म त्यहीँ विदेश पठाउने दलालका साथ लागे। मलाई दलालले सिकायो, बोर्डरमा पुलिसले सोध्यो भने हामी दाजु बहिनी हौ भन है, उसले जे सिकायो मैले त्यही भने।
उसले भारतको बाटो हुँदै तेस्रो मुलुक पुर्यायो। यहाँ आएपछि पो थाहा पाएँ, अहो पत्तै नपाई म त आफ्नै पैसाले आफै बेचिएछु, मेरो जीवन अझै नरकमय भन्ने। उराटिलो छ, जता हेर्दा पनि मरुभूमि नै मरुभूमि, हरियाली शून्य छ, 50 डिग्रीभन्दा माथि गर्मी, कसैले बोलेको पनि बुझ्दिन, कालो मुख ढाक्ने नकाब लगाइदिएका छन् मलाई, बाहिर हिँडुल गर्न भन्दै छ, बिरानो मुलुकको यातनादायी जेलमा तडपिँदै आँसु पिएर बाँचिरहेको छु। खान पनि नदिने, राति भएपछि म सुतेको ठाउँमा भुस्तुङ्ग्रे पुरुषहरू पालै पालो आउँछन्, हर रात मेरो अस्मिता लुट्छन्, दिनभरिको धन्दाले दिनभरिको घर धन्दाले छतपिछत थकित भएर विक्षिप्त झैँ ढलेकी हुन्छु, फेरि रातभरिको यौन धन्दाले क्षण क्षण मृत्युसँग कुस्ती खेल्न बाध्य परिरहेछ। यस मरुभूमिमा आएको 3 वर्ष भयो, 1 पैसा पनि पारिश्रमिक पाएको छैन, कारण मोटो रकम लिएर दलालले मलाई बेचेको रहेछ। किनिएको पैसा मेरो शरीर लुछाएर असुल हुँदैछ, पशु समान बेचिए कि मैले न कसैसँग बोल्न सक्छु न कसैसँग प्रतिवाद गर्न सक्छु, आफ्नो देश फर्क्यौँ भने पासपोर्ट मेरो हातमा छैन, कसरी म यो नरकबाट उन्मुक्ति पाउन सक्छु, कहिलेसम्म नरकमय जीवन बिताइरहने हो, यस्तै छ मेरो दशैँ। यहाँ हामीले यो सामग्री online khabar.com बाट साभार गरेका हौ।